अहिले सामाजिक सञ्जालमा चर्चित इस्ट अफ्रिकाबाट भारत हुँदै नेपालमा भित्रिएको खिरा एसिड फ्लाई अथवा नाइरोबी फ्लाईले छालामा विभिन्न समस्याहरू ल्याएको छ। रातो र कालो रङ मिसिएको कमिला जस्तै देखिने यो किरा धेरै जसो रातिको समयमा उड्ने, उज्यालो मन पराउने, बत्ती वरिपरि आउने र पानी परेको बेलामा धेरै देखिने गर्छ। नेपालको विभिन्न स्थान जस्तै छापा, भैरवा, तरानमा यो किरा देखा परेका छन्। यो किरा शरीरमा हिँडेको देखेमा त्यसलाई उडाउने या कागज अथवा कपडाले टिपेर फाल्नुपर्छ। यदि त्यही ठाउँमा यसलाई मार्यो भने यसको केमिकल पिडेरिनले छालामा असर देखाउँछ। यो किरासँग सम्पर्कमा आउने बित्तिकै कुनै असर देखिँदैन, तर यसको केमिकलले 12-36 घन्टामा छाला रातो हुने, चिलाउने, फुका उठ्ने र लिम्फ नोडहरू स्वेलिङ जस्ता लक्षणहरू देखाउँछ, जसलाई पिडेरस डर्माटाइटिस भनिन्छ। यसबाट बच्नका निम्ति साँझ परेपछि झाल ढोका लगाउने, झुल लगाएर सुत्ने, प्रभावित क्षेत्रमा साबुन पानीले हात धुने र लक्षण देखा परेमा नजिकैको स्वास्थ्य चौकी जानुपर्छ। हामीले प्रस्तुत गरेको जानकारी सबैमा सेयर गरी यस्तै यस्तै रोचक र महत्त्वपूर्ण स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो च्यानल क्रिएटिभ हेल्थ अलायन्सलाई सब्सक्राइब गरिदिनुहोस्।